सङ्घीय संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध दर्ता भएको महाअभियोग निष्क्रिय भएको पत्र दिएपछि केन्द्रीय राजनीति न्यायिक क्षेत्र तरङ्गित भइसकेको छ नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतमा धरना दिँदै राणालाई प्रधान न्यायाधीशको जिम्मेवारीमा फर्किन नदिने गरी आन्दोलन घोषणा गरिसकेको छ उता महासचिवको उक्त पत्र विरुद्ध सर्वोच्चमा रिट समेत दायर भइसकेको छ उच्च अदालतको पूर्ण बैठकले प्रधान न्यायाधीश राणाको महाअभियोग प्रस्ताव कुन कानूनका आधारमा निष्प्रभावी भएको हो भनी थप स्पष्टताको माग संसद सचिवालयसँग गरेको छ गत वर्षको फागुन एक गति संसद सचिवालयको पत्र अनुसार राणा कार्य सम्पादनबाट वञ्चित रहेका थिए सर्वोच्च अदालतले संसद सचिवालयसँग उक्त महाभियोग प्रस्ताव आगामी संसदमा पेश हुने वा नहुने तथा उक्त प्रस्ताव संसदको समय सकिएपछि निष्प्रभावी भएको हो वा निर्वाचन सम्पन्न भएपछि निष्प्रभावी भएको हो भनी सोधेको छ राणा विरुद्ध सर्वोच्चमा नै रहेको न्यायाधीशको सिन्डिकेटले यस्ता प्रश्न सोध्नुको अर्थ परेको रिटमा अन्तरिम आदेश आउने सम्भावनामा बल पुगेको छ निष्पक्ष न्यायालयको चर्चा अब कमजोर हुने देखिएको छ किनभने यो प्रकरणमा सत्ता गठबन्धन दलहरूका नेता र सरकार स्वयंले पनि प्रतिक्रिया जनाउँदै महासचिव गौतमको पत्र अवैधानिक भनी गरिरहेका छन् संसद सचिवालयको पत्र पाए लगत्तै निलम्बित प्रधान न्यायाधीश राणा हाजिर हुन बुधबार सर्वोच्च अदालत जाने तयारीमा थिए कानुन व्यवसायीको धरनाका कारण उनी सर्वोच्च जान पाएनन् चोलेन्द्र माथिको महाअभियोग निष्क्रिय भइसकेको छ र आउने संसदमा जबरजस्ती बिउताउन खोजियो भने पनि त्यो पारित हुने गणित सत्ता गठबन्धनसँग छैन चोलेन्द्र कथित महाअभियोगबाट संसदको पत्रसँगै मुक्त भइसकेका छन् उनलाई चिट दिने सन्दर्भमा सत्ता गठबन्धनका शीर्ष नेताको मौन समर्थन पनि छ नेपाली कंग्रेसका एक नेताले सूत्र न्यूजसँग भने सरकारसँग मिलेर नै चिट दिएको हुन सक्छ अब उनको घर जाने बेला भइसकेको छ त्यसैले केही न केही गोप्य सहमति होला तर महासचिव गौतमले भने आफू कसैको प्रभाव र दबावमा आएर उक्त पत्र दिन तयार नभएको बताइसकेका छन् उनले प्रचलित कानून र आफूले देखेको अनुभवको आधारमा क्लिनचिट दिएको बताइसकेका छन् तर निवर्तमान सभामुख अग्नि सापकोटाले भने अर्को सदनमा जानुपर्ने प्रतिक्रिया दिए चोलेन्द्र जसरी पनि छिर्ने बुधबार अवरोध भएका कारण सर्वोच्चमा प्रवेश गर्न नसकेका चोलेन्द्र शमशेर राणा बिहिबार विदाका कारण जान पाएनन् यही सत्ताइस गति सेवा निवृत्त हुन लागेका उनी शुक्रबार भने जसरी पनि सर्वोच्च अदालत प्रवेशको तयारीमा छन् उनी पक्षधर समूहले जसरी पनि सर्वोच्च अदालतमा राणालाई प्रवेश गराउने तयारी गरेको छ र सरकारले पनि सुरक्षा दिने तयारी भएको उच्च स्रोतले दावी गरेको छ दल बलसहित राणाले प्रधान न्यायाधीशको जिम्मेवारी केही दिन सम्हाल्ने छन् र सेवा निवृत्त भएपछि पूर्व प्रधान न्यायाधीशको सेवा सुविधा उपयोग गर्नेछन् उनलाई रोक्न खोज्ने अहिलेको पूर्ण इजलास भनेको न्यायाधीशहरूको अलग सिन्डिकेटले गतिलो जवाफ पाउन सक्ने आकलन गरिएको छ यद्यपि नेपाल बार एसोसिएसन आबद्ध वकिलले शुक्रबार पनि धरना दिने र अवरोध गर्ने कार्यक्रम तय गरेका छन् तर सुरक्षा घेराबीच उनले जिम्मेवारी सम्हाल्ने आकलन गरिसकिएको छ